गोवा 2060 किलोमिटर, बेजिङ चाहिँ 3215 किलोमिटर रहेछ यो ठाउँदेखि यो स्थानदेखि। अब हामी कहाँ जाने भन्ने अलमल्लमा पऱ्यो। नेपालकै एउटा पृथक अरूभन्दा भिन्न अति सुन्दर सहर बन्दीपुर, कुनै बेला भूतको सहर मानिने बन्दीपुरको भ्रमण गर्दैछौँ आज। बन्दीपुर एउटा भूतको सहर जस्तो थियो सदरमुकाम गएपछि। बन्दीपुरको टुँडीखेलबाट देखिने हिमशृङ्खलाका सुन्दर दृश्यहरू, परको हिमालदेखि लिएर पर माछा पुछ्रेसम्मको यो हिमशृङ्खलाहरूको अवलोकन गर्न सकिने स्थान हो यो। बन्दीपुर क्षेत्रकै एउटा अब्बल र पुरानो विद्यालय नोट्रेडेमको अवलोकन भ्रमण गर्नेछौँ। बन्दीपुर जाँदा कुन कुन स्थानहरू भ्रमण गर्ने त खोजी गर्नेछौँ। यहाँको कृत्रिम साथै प्राकृतिक वातावरणको मजा लिनेछौँ। बन्दीपुरबाट केही उचाइमा रहेको थानीमाई डाँडा चढ्नेछौँ मिनी ग्रेट वालको खोजीमा। अब यहाँबाट अगाडि चाहिँ ग्रेट वाल छ हरेक, कति अगाडि हो अलि हिँड्नुपर्छ जस्तो लाग्यो। थानीमाईबाट देखिने सूर्यास्तको दृश्य, जो कोहीलाई मोहित पार्न सक्ने उत्कृष्ट सूर्यास्तको दृश्यको मजा लिनेछौँ। यहाँबाट चाहिँ त्यो जुन मिनी ग्रेट वाल भनिन्छ त्यसको दृश्य देख्न सकिने, सनसेट अर्थात् सूर्यास्त भइरहेको बेलामा चाहिँ मान्छे ग्रेट वाल भन्दै चन्द्रमाबाट देखिन्छ भनेर चाइनातिर जाग्थे। अब यो चाहिँ ग्रेट वाल अफ नेपाल, यो पनि सायद मङ्गल ग्रहबाट देखिने गरी हुन्छ कि भोलि पछि। सुन्दर सहर बन्दीपुरको रात्रिकालीन दृश्यहरू हेर्नेछौँ। एक बिहानै बन्दीपुरबाट आफूभन्दा तल देखिने बादलको महासागर हेरिरहँ लाग्ने दृश्य, तल बादलहरू अनि माथि पहाडहरू पर हिमालसम्मको दृश्यहरू देख्न सकिने रहेछ। बन्दीपुर कसरी पुग्ने त, अनि खाने बस्ने होटलको जानकारी समेत राख्नेछौँ। कृपया भिडियो चाहिँ अन्त्यसम्म हेरिदिनु है त। त्रिशुली किनारको मुङलिङ बजारबाट सबैजनालाई नमस्कार। म सचिन न्यौपानेको तर्फबाट यो देखिएको सडक नारायणघाट काठमाडौँ जोड्ने प्रमुख मार्ग हो। मुङलिङबाट त्रिशुली कटेर जान्छ पृथ्वी राजमार्ग, यसै राजमार्गले पोखरा पुर्याउँछ। त्रिशुलीमा बनेको आर्क ब्रिज निकै सुन्दर देखिँदैछ। पर पर देखिने डाँडाकाँडाले सुन्दरता बढाएको चितवन जिल्लामा पर्ने मुङलिङ बजार नारायणघाटबाट त्यस्तै 32-33 किलोमिटरमा पर्छ। यहाँबाट काठमाडौँ 105 किलोमिटर र पोखरा करिब 100 किलोमिटर छ। नारायणघाटबाट आउने सडक त्रिशुली किनारै भएर काठमाडौँतर्फ बढ्छ। पोखरातर्फ जान चाहिँ त्रिशुलीको पुल तरेर जानुपर्ने हुन्छ। यहाँ देब्रेतर्फको सडक नारायणघाटबाट आएको हो भने दाहिनेतर्फको पुल तरेर सडक पोखरा जाने हो। हामी मुङलिङबाट त्रिशुली तरेर अघि बढ्दैछौँ। यही मार्ग भएर डुम्रेसम्म पुग्नेछौँ र त्यहाँबाट बन्दीपुर छिर्नेछौँ। यो हो डुम्रे, तनहुँको एउटा व्यस्त सहर हो डुम्रे। यहाँबाट लमजुङ बेसी सहर हुँदै मनाङसम्मै पुग्न सकिन्छ। हामी यतिखेर डुम्रे बजारमा छौँ। करिब दिनको 12 बजेको अवस्था छ, दिउँसो एकदमै न्यानो छ। यहाँबाट चाहिँ अब यता जाने बाटो चाहिँ यो लमजुङ जाने मनाङ जाने बाटो हो। यो अगाडि देखिएको पृथ्वी राजमार्ग नै हो। यो पृथ्वी राजमार्गबाट चाहिँ हामी बन्दीपुर करिब 8 किलोमिटर छ डुम्रेबाट। अब तर हामी चाहिँ पहिले डुम्रेबाट चाहिँ घाँसीकुवा जान्छौँ, घाँसीकुवा घुमेर अनि त्यहाँबाट चाहिँ बन्दीपुरतर्फ बढ्नेछौँ। डुम्रेमा प्रायः फलफुल व्यवसाय बाटैमा सञ्चालित देखिन्छ। वृद्ध बुवा आमा हातमै फलफुल बोकेर बेच्दै गरेको दृश्य। कहाँ फलेको दिदी सुन्तला? यो कता फलेको हजुर? यो बन्दीपुरको महँगो रहेछ। एकजना वृद्ध बुबासँग हामीले केरा लियौँ। लिन त लियो तर यात्रा अवधिमा वास्तवमा खाने फुर्सदसम्म मिल्दैन प्राय। कुन केरा हो? मालभोग? ए कहाँ, आफ्नै हो कि किनेर ल्याउनुहुन्छ हजुरहरूले? हामी डुम्रेबाट पोखरा जाने सडक अर्थात् पृथ्वी राजमार्ग नै भएर करिब 13 किलोमिटर पश्चिम बढ्नेछौँ घाँसीकुवातर्फ। त्यसपछि बन्दीपुर जाने भयो। सडक किनारमै अवस्थित छ भानुघाँसी पार्क। यहीँभित्र कतै छ घाँसीकुवा। गेटभित्र छिर्न साथ एउटा गोलाकार घेराबाराभित्र भानुभक्तको शालिक देखिन्छ। छेउछाउमा अन्य कुनै प्रमुख संरचना देखिँदैन। यता भानुभक्तको शालिक छेवैमा घाँसीको शालिक पनि देख्न सकिन्छ। छेवैमा एउटा सानो स्तम्भ अवस्थित छ। छेउमा यस्तो टहरा छ, सायद पर्यटकको विश्राम हेतु बनाइएको हो। यो बाहेक भानुघाँसी पार्कमा अन्य कुनै संरचना भेटिँदैन। र डुम्रे बजारभन्दा चाहिँ यता पोखरातर्फ जाने यो बिचको स्थानमा चाहिँ घाँसीकुवा भएको स्थान छ। यहाँनिर एउटा पार्क छ, एउटा उद्यान जस्तो बनाइएको छ। यहाँ अगाडि हामी भानुभक्तको शालिक अनि छेउमा घाँसीको शालिक र एउटा स्तम्भ पनि देखिन्छ।
अब यो पार्कभित्र त्यस्तो अरू त केही देखिँदैन, पर एउटा कुवा छ। अब यसको चाहिँ आफ्नै अब महत्त्व चाहिँ छ, यो सम्बन्धी एउटा कविता निकै प्रख्यात पनि छ। यो विषयमा चाहिँ सञ्जय सरले अलिकति बेसी, सञ्जय सर के रहेछ ताला पलाइरहेको छ यो कक्षा 7-8 म पढ्थेँ। म श्रीकृष्ण आश्रम उच्च मावि कन्याममा पढ्दै गर्दाखेरि चाहिँ म चाहिँ पनि सम्झिन्छु मेरो आदरणीय सर किशोरी निरोला सरले चाहिँ पहिलोचोटि मलाई भन्दै गर्दा एउटा कवितांश भन्नुभएको थियो, घरजन्न घाँसतिर मन लगाई धन कमायो नाम केही पछि रहोस् भनेर कुवा खनायो, त्यो भाँसी दरिद्र घरको तर बुद्धि कस्तो म भानुभक्त भइकन पनि आज यस्तो भनेर एउटा कवितांश भन्नुहुन्थ्यो। र अनि सरले भन्दै गर्दाखेरि चाहिँ अब म यो ठाउँको विशेषज्ञ विज्ञ त केही पनि होइन, म पनि अब एक दुईचोटि मात्रै आइपुगेको ठाउँ हो। आज आउँदै गर्दाखेरि चाहिँ भानुभक्त पहिले केही पनि त्यति धेरै उद्यमशीलतामा थिएनन्, भानुभक्तले केही पनि गरेका थिएनन्, एउटा अलिकति धनी बाबुको छोरो घुम्ने डुल्ने थिए। र एक दिन चाहिँ गलेर चाहिँ हिँडेर आउँदै गर्दा एकजना घाँसी मजाले घाँस काट्दै थियो त्यो गर्मीमा, र किन हो भाइ यति साह्रो मेहनत यति साह्रो परिश्रम किन भन्दाखेरि चाहिँ त्यो घाँसीले चाहिँ म चाहिँ यो थोरै थोरै पैसा जोड्छु र एउटा कुवा बनाउँछु, यहाँ यस्तै गलेका मान्छेहरू बाटामा हिँड्ने मान्छेहरू चाहिँ एकदमै गलेर आउँदाखेरि आफ्नो प्यास मेटाउँछन् र जुन दिन प्यास मेटाउँछन् त्यो हरेक प्यास मेटाउने मान्छेले चाहिँ हरेक समय म मरे पनि मलाई सम्झिरहन्छन् म सधैँभरि जीवित रहन्छु भनेर घाँसीले भन्दै गर्दाखेरि यो यति विवेकहीन मान्छे भएर त यत्रो महान कुरा गर्छ भने यस्तो अर्थ दिन्छ भने म यति पढे लेखेको मान्छे भए पनि यत्रो ठुलो मान्छे भएर पनि एउटा राम्रो परिवारको भए पनि मैले केही गर्न सकिनँ मैले पनि केही गर्नुपर्छ भनेर घाँसी चाहिँ सानो रहेछ भानुभक्त चाहिँ ठुलो रहेछ घाँसी सानो भानुभक्त ठुलो चाहिँ होइन कि अब यो कद मात्रै त्यस्तो हो तर घाँसीले चाहिँ वास्तवमा भानुभक्तलाई चाहिँ एउटा चाहिँ चेतना खुलाएको मान्छे हुन्। घाँसी ठुला हुन् भानुभक्त साना हुन् भने पनि भयो, भानुभक्त ठुला हुन् घाँसी साना हुन् भने पनि भयो, के हो लु त कुरा राखौँ त। अब मेरो चाहिँ कुरा के भने होइन घाँसी भन्दा चाहिँ छ नि के भानुभक्त भन्दा घाँसी नै ठुला हुन् किनभने घाँसीले नै भानुभक्तलाई चेतना दिएका हुनाले उहाँ नै ठुलो हो जस्तो लाग्छ है मेरो विचारमा। एकदम एकदम हामी घाँसीले बनाएको कुवातर्फ बढ्दैछौँ। यहाँभित्र एउटा खाजा घर देखिन्छ, भित्तामा आदिकविको कविता कोरिएको छ, केही तल वर्तमान कविले होला सायद भित्ता कोरेका छन्। यो रहेछ घाँसी कुवा, सिमेन्टको एउटा मन्दिर रूपी संरचना भित्र छ कुवा, कुवाभित्र बाह्रै मास पानी आइरहने रहेछ, पानी पनि सफा रहेछ पिउन योग्य, यहाँ वरपरका पसलहरूले यहीँको पानी प्रयोग गर्ने बुझियो। एकपटक पानीको अवस्था पनि हेरौँ, कुवाभित्र सिक्काहरू चढाइएको देखिन्छ, हुन त यो ऐतिहासिक स्थल हो, यसको धार्मिक महत्त्व मलाई चाहिँ थाहा भएन। हामी घाँसी कुवाबाट फर्किएर डुम्रे बजार छेउ आयौँ, यहाँबाट उकालो बाटोले करिब 8 किलोमिटरमै बन्दीपुर पुर्याउँछ, एउटा प्रवेशद्वार देख्न सकिन्छ यहाँ अगाडि। करिब आधा घन्टामै डुम्रेबाट बन्दीपुर आइपुगिने रहेछ, सडक उकालै उकालो आउने रहेछ बन्दीपुरसम्मै। हामी सिधै बन्दीपुर बजार छिर्दैछौँ, बजार क्षेत्रभित्र सवारी निषेध गरिएको रहेछ। बजार क्षेत्र प्रवेश गर्दै गर्दा पर्यटकको घुइँचो देखिन्छ, पुराना प्रकारका घरहरू छन् सडक छेउछाउ। डुम्रे बजारबाट करिब लगभग आधी घन्टाकै मोटर यात्रामा हामी बन्दीपुर आइपुग्यौँ। बन्दीपुर यहाँभित्र छिरे बित्तिकै एउटा बेग्लै चाहिँ संसारमा आए जस्तो लाग्ने, पुराना घरहरू नयाँ घरहरूको सम्मिश्रण, एउटा अलग ठाउँ अलग परिवेश। यहाँनिर फेरि एउटा पृथक चाहिँ यो बोर्ड लाग्यो, यहाँ अगाडिबाट चाहिँ हामी न्युयोर्क 12,058 किलोमिटरमा छ, एम्स्टरडाम 6813 पुगिन्छ किलोमिटर, गोवा 2060 किलोमिटर, बेजिङ चाहिँ 3215 किलोमिटर रहेछ यो ठाउँदेखि यो स्थानदेखि। अब हामी कहाँ जाने भन्ने अलमल्लामा पऱ्यो। यहाँ तनहुँ जिल्लाको एउटा प्रमुख पर्यटकीय स्थान बन्दीपुर, एउटा पुरानै बस्ती हो यो क्षेत्रको। बन्दीपुर बजार घुमिरहँदा कुनै अलग स्थान पुगेको महसुस सबैलाई हुँदो रहेछ, कुनै बेग्लै देशको स्वर्णिम सहरबीच हिँडिरहेको अनुभूति। वास्तवमा बन्दीपुर पहिले तनहुँ जिल्लाकै सदरमुकाम थियो, धेरै पहिले गोर्खा लमजुङ र कास्कीमा दक्षिणबाट सामान ओसार पसार गर्ने केन्द्र थियो बन्दीपुर। स्थानीयका अनुसार पृथ्वीनारायण शाहले काठमाडौँ कब्जा गरे पश्चात त्यहाँबाट भागेर आएका नेवारहरूले बसाएको बस्ती हो बन्दीपुर। विक्रम सम्बत 2025 सालमा बन्दीपुरबाट सदरमुकाम दमौली सारियो, त्यसपश्चात यहाँका व्यापारीहरू दमौली आबु खैरिनी र नारायणघाटतर्फ लागे, बन्दीपुर सुन्ने भयो भूतको सहर जस्तो। बन्दीपुर एउटा भूतको सहर जस्तो थियो सदरमुकाम गएपछि। त्यसपछि हामीले बन्दीपुरलाई हाइलाइट बनाउनुको लागि के गर्ने त भन्दाखेरिमा THED को अवधारणा हामीले ल्यायौँ। टी भनेको टुरिज्म, यच भनेको हेल्थ, ई भनेको एजुकेसन।
यो तिनटा कुरालाई चाहिँ अगाडि बढाएर बन्दीपुरको विकास गर्ने, यसलाई समृद्ध बनाउने र यसलाई हाइलाइट बनाउने र मान्छेहरूलाई चाहिँ आउँ बनाउने वातावरण सिर्जना गर्ने भनेर हामी लाग्यो। एउटा ऐतिहासिक स्थल र यसलाई आजकल पहाडकी रानी भनेर पनि भनिन्छ र बन्दीपुरको एउटा चिनको जस्तो ग्रेट वाल बनाउने, चिनको जस्तो त सकिँदैन, एउटा मिनी ग्रेट वाल मान्छेलाई चाहिँ भुल्ने बाटो भनेर खानीमाईदेखि त्यहाँसम्म चाहिँ हामीले एउटा मिनी ग्रेट वालको नाम दिएर गुन्देश्वरी पदमार्ग भनेर राखिया छ र त्यसलाई मिनी ग्रेट वाल राखिया छ। ग्रेट वाल जस्तै चाइनाको ग्रेट वालको नमुना सिको गरेर त्यो बनाउने काम गाउँपालिकाले गर्दैछ। पुरानै घर रहेछ, यसमा चाहिँ होटल सञ्चालित रहेछ। बसौँ बसौँ लु बसौँ त। सन् 2005 बन्दीपुर इको कल्चरल टुरिज्म प्रोजेक्ट अन्तर्गत बन्दीपुरलाई पुनः जीवन्त बनाउने कार्य सुरु भयो। पुराना थोत्रा घरहरूलाई सुन्दर डिजाइन र आकार दिएर सिँगारियो। बाटो र गोरेटोहरूमा ढुङ्गा थपेर सुन्दर बनाइयो। भौतिक संरचना बदलियो तर नेवारी संस्कृतिलाई भने अझ प्रबल बनाइयो। अहिले बन्दीपुर पहाडकी रानीको रूपमा परिचित भइसकेको छ। यहाँ सबै खरका छाना थिए। 2000 पछि पत्रीरा ढुङ्गा झिकेर छाना छाए र ओछ्याउने ढुङ्गाहरू ओछ्याए। माटो र ढुङ्गा इँटाले बनेको घर स्वास्थ्यकर हुन्छ भन्ने भनाइ सुन्छु। यो सबभन्दा अगाडि मगरहरू बस्ती थिए। 16 यो चाहिँ तनहुँ राज्य खडा भयो। त्यो बेलामा भक्तपुरबाट र काठमाडौँतिरबाट नेवारहरू आए। प्राय घरमा होटल या रेस्टुरेन्ट छ, होमस्टे पनि छन् बन्दीपुरमा। घरका झ्याल ढोका, टुँडाल, सिँढी सबै काठबाट बनाइएका छन्। के लाउनु भयो हजुर? यो मास हो, ए दालको लागि है यो। बन्दीपुर बजारभित्र सवारी साधन लान पाइँदैन, यसले प्रदूषण घटाएको छ। हो हल्ला छैन यहाँ। बन्दीपुर बजार सम्पूर्ण रूपमा हेर्दै गर्दा मन निकै हर्षित भयो। साँच्चै सुन्दर र तारिफयोग्य स्थल रहेछ यो। माथितिरदेखि नै विद्युतीय तारहरूको जालोले चाहिँ अलिक कुरूपता थपेको अनुभव हुने। यदि यी तारलाई जमिनमुनिबाट व्यवस्थित गर्ने हो भने चाहिँ सुन्दरता अझ बढ्नेछ पक्का। हामी बजार क्षेत्र घुमिसकेर बन्दीपुरको टुँडीखेलतर्फ बढ्दैछौँ। करिब 10 पैदल यात्रा पश्चात ठुलो रुख रहेछ है, पुरानै होला, निकै पुरानो होला, 100 नि बढीको होला, 100 भन्दा बढी है। हामी जन्मेकै थिएनौँ। शान्त स्थान, पर हिमालको दृश्य देख्न सकिने रमाइलो ठाउँ। यता पनि होटलको सुविधा रहेछ, यता बस्नु पर्ला आज हामी। टुँडीखेलमा साना भाइहरूले भकुण्डो खेल्ने तयारी गर्दै टुँडीखेल छिचोल्दै हामी पल्लोतर्फ बढ्दैछौँ। टुँडीखेलको लगभग पछिल्लो भागबाट चाहिँ यो हिमशृङ्खलाहरूको साह्रै सुन्दर दृश्यहरू देख्न सकिने, परको हिमालदेखि लिएर पर माछा पुछ्रेसम्मको यो हिमशृङ्खलाहरूको अवलोकन गर्न सकिने स्थान हो। यो एकदमै राम्रो गन्तव्य हुनसक्छ यदि हामी पुरानो गाउँ अनि हिमशृङ्खलाको दृश्यहरू हेर्न चाहन्छौँ भने। तल खोलानाला र सहर बजारको दृश्य सायद डुम्रे हो त्यो, पर हिमालदेखि नै। आज मौसम त्यति धेरै सफा चाहिँ छैन, तर पनि सुन्दर छ दृश्य। पर्यटकहरू पृष्ठभूमिमा हिमाल राखेर फोटो भिडियो लिन आतुर देखिन्छन्। पुष महिनाको घमाइलो दिन, हावा चिसो छ तर घामको तापले दिन केही न्यानो छ, वातावरण निकै शान्त छ। हो हल्ला र कोलाहल पटक्कै नसुनिने। भोलि बिहानै यो तलको भाग सबै बादलले ढाकेको हुन्छ अरे, सबेरै उठेर हेर्दा त्यो देखिन्छ अरे। हेरौँ भोलि बिहानै यहीँ आएर कस्तो देखिन्छ दृश्य। हामीले चाहिँ आज यहीँ टुँडीखेल छेउको होटलमा बस्ने निर्णय गर्यौँ, भोलि बिहानै यहाँ आउन सजिलो हुने गरी। बजारैमा नयाँ हाम्रो पस्यो, कसो गरी छुट्ने हो।
हामी चाहिँ यो बन्दीपुरको टुडी खेल छेउ नै भएको बन्दीपुर भिलेज इनमा बस्दैछ। एउटा राम्रो एउटा व्यवस्थित होटल जस्तो देखिँदैछ। हेरौँ भित्र बस्ने सुविधा खाने सुविधा राम्रो रहेछ यहाँ। टुडी खेल छेउको बन्दीपुर भिलेज इन हामी यहीँ बस्ने भयो। हाम्रो 20 रुम हो सर। 20 रुममा हाम्रो 14 जति चाहिँ अपरेसनमा छ, 6 चाहिँ हाम्रो कन्स्ट्रक्सनमा छ। सिङ्गलको 3000 विथ ब्रेकफास्ट अनि तपाईँको डबलको 4000 विथ ब्रेकफास्ट अनि तपाईँको ट्रिपलको चाहिँ ट्रिपल फ्यामिली बेड तपाईँको 5000 विथ ब्रेकफास्ट। बन्दीपुर एकदमै राम्रो छ। तपाईँको बन्दीपुर टुरिज्म हब भयो, आउनुहोस् बन्दीपुर घुम्नुहोस्, रमाइलो छ। टाढा टाढा हरियाली, तपाईँको ट्रेडिसनल अनि हेरिटेज लुक्स तपाईँको देख्न सक्नुहुनेछ यहाँ। माउन्टेन भ्युज, तपाईँको सनराइज, प्याराग्लाइडिङ राम्रो छ। आउनुहोस् बन्दीपुर घुम्नुहोस्। तपाईँहरू आउनुभयो भने हामी स्वागत गर्न तयार छौँ। खाने बस्ने प्रबन्ध गरेर हामी फेरि बाहिर निस्क्यौँ। टुडीखेल छेवैमा एउटा सानो फन पार्क रहेछ, हेरौँ के छ यहाँभित्र। बालबच्चासहित बन्दीपुर आएको खण्डमा यो स्थान छिर्नु उपयुक्त हुने रहेछ। यहाँ पिङ खेल्ने, केटाकेटी भुल्याउने र फोटो भिडियो खिच्ने हेतु पर्यटकहरू छिर्ने गर्दो रहेछन्। हामी टुडीखेलबाट फेरि बजारतर्फ बढ्दैछौँ। बन्दीपुर वरपर हिँडेरै अन्य कुन कुन स्थान भेटिने रहेछ हेरौँ। बन्दीपुरमा अवस्थित नोट्रे डेम स्कुल एकदमै यो पहिलीको 2042 सालमा स्थापित एउटा धेरै प्रख्यात विद्यालय पनि हो। यो चाहिँ अब जापानिजहरूद्वारा चाहिँ सञ्चालित अथवा त्यो बेलामा चाहिँ पढाइ एकदमै राम्रो अब्बल चाहिँ गुणस्तरको पढाइ हुने मध्येको स्कुलमा मानिँदो रहेछ। यसमा चाहिँ अब पढ्नको लागि धेरै टाढाबाट विद्यार्थीहरू आउने अनि धेरै कठिनले चाहिँ भर्ना पाउने लगायतका कुराहरू छन् र यो सम्बन्धी धेरै कुराहरू चाहिँ हामी भित्र गएर बुझ्ने पनि छौँ। स्कुल सिस्टर्स अफ नोट्रेडमद्वारा सञ्चालित बन्दीपुरको एउटा पुरानो र गुणस्तरीय विद्यालय यहाँभित्र छिरेर हेरौँ स्कुल। यहाँको जापानिज मुख्य सिस्टरसँग भेटेर स्कुलको विषयमा थप जानकारी पनि लिउँ। हरियाली वातावरण, फुलका बगैँचाहरू बीच अवस्थित छ सुन्दर विद्यालय। म सिस्टर मिडियम खानाया जापानिज हुँ। विद्यालयलाई गुणस्तरीय बनाउन आफू कटिबद्ध रहेको तर विद्यार्थीहरू सबैलाई पास गराउने शैक्षिक नीतिले विद्यार्थीहरूको क्षमता र शैक्षिक गुणस्तरमा रास आउन थालेको उहाँको गुनासो रहेछ। सबैजनालाई पास गराउने भन्ने सोचाइ छ। त्योभन्दा अगाडि कति वर्ष अगाडिसम्म फेरि थियो, त्यो चाहिँ स्ट्रङ बनाएको थियो स्टुडेन्टलाई। बुझेको छैन भने पास हुँदैन, सिरियसली पारेन भने पास हुँदैन। त्यो फेर भन्ने कन्सेप्ट राम्रो छैन, तर दोहोऱ्याइ गर्न पर्यो भन्नेमा राम्रो थियो। त्यसको गर्दा स्टुडेन्ट स्ट्रङ भयो भन्ने मेरो सोचाइ छ। प्रत्येक विद्यार्थीलाई व्यक्तिगत रूपमा भावना बुझी पढाउने, व्यक्तिगत निगरानी राख्ने र शैक्षिक गुणस्तरलाई वृद्धि गर्ने विद्यालयको सोच रहेको पाइयो। हाम्रो यहाँ क्वालिटी एजुकेसन जो कुरा गर्नुभयो त्यसमा चाहिँ हामी इन्डिभिजुअल्स फोकस हुन्छ। सबैको फरक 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 चेयर्सहरू छ होइन। हामीले एउटा क्लासरुममा धेरै जस्तो अब नर्सरीमा चाहिँ अलिकति 50 स्टुडेन्ट छ भने माथि चाहिँ हजुरको जस्तो हाम्रो एउटा स्टुडेन्ट 25-30 भन्दा धेरै हामीले गराउँदैनौँ। विद्यालयको मासिक शुल्क पनि तुलनात्मक रूपमा निकै कम रहेको बुझियो। एउटा सामान्य शुल्कमा पढाइ हुँदै गरेको जानकारी सञ्चालकले दिनुभयो। अरू अरू ठाउँमा जति फेरि त्यसको 1/5 पनि त्यति होला यहाँ 1/5। अरू ठाउँमा हजुर 4,000-5,000 महिनामा दिन्छ भने हामीले यहाँ 1,000-1,200 यही रेन्जमा दिन्छ। यो भनेको हाई स्कुल लेभलमा 1,500 जति मात्रै छ यहाँ फी, मन्थली फी भनेपछि त निकै कम हो अहिलेको तुलनामा अरू क्षेत्रभन्दा। हामी फेरि बन्दीपुर बजार छिचोलेर थानीमाई डाँडातर्फ बढ्नेछौँ। निकै रमाइलो स्थान अब पुग्नेछौँ हामी सूर्यास्तको समयमा। लगभग साँझ पर्न लाग्दैछ। हामी बन्दीपुर बजारबाट केही उचाइमा रहेको थानीबाई मन्दिर र माथि डाँडा जहाँ चाहिँ मिनी ग्रेट वाल छ
ग्रेट वालको एउटा सानो नमुना बनाइदै गरेको अवस्थामा रहेछ। हेरौँ त्यो कस्तो छ भन्ने हिसाबले केही माथि चढ्दैछौँ सिँढीको मार्ग हुँदै। यो चाहिँ भानु माध्यमिक विद्यालय 2008 साल भनेको बहुतै धेरै पुरानै रहेछ यो पनि है। यो त बन्द अवस्थामा छ अहिले, बन्द अवस्थामा छ तर इन्फ्रास्ट्रक्चरहरू यसो यसको हेर्दै गर्दा है नयाँ त बनाएको छ। तर 2008 भनेको धेरै अगाडि हो नि, धेरै धेरै अगाडि, 7 सालमा अब प्रजातन्त्र आएको, 8 सालमै यो विद्यालय बनिएको रहेछ। यसै विद्यालयको छेउबाट जाने सिँढी उक्लँदैछौँ हामी। करिब आधा घन्टाको हिँडाइमा माथि पुगिने रहेछ। सूर्यास्त हुनु अगावै त्यहाँ पुग्न पाए, सुन्दर दृश्य देख्न पाइएला। आज दुईवटा ढुङ्गाको सेपबाट बन्दीपुर बजार देखिँदैछ। हामी बजारभन्दा केही उचाइमा छौँ। सुन्दर छ बन्दीपुर बजार क्षेत्र, त्यो लहरै घरहरू भएको स्थान अहिलेको मुख्य बजार। यता केबलकारको संरचना लगभग तयारी अवस्थामा देखिन्छ। निकै उकालो छ सिँढी मार्ग, सुरक्षा हेतु रेलिङ लगाइएको छ छेउमा। साँझ निकै परिसक्यो, परदेखि नै हिमालहरू पहेँलो देखिन थाल्यो। निकै सुन्दर देखिने पहेँलपुर हिमालहरू। थानीमाई डाँडाको टुप्पामा आइपुग्दा सूर्यास्तको समय ठिक्क भयो। पर देखिँदैछ थानीमाई मन्दिर, फाटाफुट्ट पर्यटकहरू अझै देखिनुहुन्छ। यता यतै कतै विश्राम गरेर सूर्यास्तको मजा लिउँ एकछिन। करिब बन्दीपुर बजारबाट आधी घन्टा हिँडेपछि चाहिँ माथि डाँडाको टुप्पामा थानीमाई मन्दिर आइपुग्यो। अब यहाँबाट अगाडि चाहिँ ग्रेट फल छ अरे, कति अगाडि हो, अलि हिँड्नुपर्छ जस्तो लाग्यो। जे होस् एकदमै मनोरम स्थान हो यो। यहाँबाट बन्दीपुर सहरको राम्रो दृश्य पनि देखिन्छ, एकदमै शीतल मनोमोहक स्थान चाहिँ पक्का पनि छ। यो अगाडिको डाँडाबाट जुन पर्खालहरू गएको देखिन्छ परैसम्म, त्यो चाहिँ ग्रेट वाल भनिँदो रहेछ, मिनी ग्रेट वाल, नेपालको ग्रेट वाल। थानीमाई मन्दिरबाट लगभग 2-3 मिनट मात्रै हिँड्दाखेरि चाहिँ अब यहाँबाट चाहिँ त्यो जुन मिनी ग्रेट वाल भनिन्छ त्यसको दृश्य देख्न सकिने, सनसेट अर्थात् सूर्यास्त भइरहेको बेलामा चाहिँ साह्रै राम्रो दृश्य देख्न सकिने यो डाँडा चाहिँ बन्दीपुर आउँदा पक्का पनि छुटाउन नहुने स्थान हो। लगभग चाइनाको ग्रेट वालको भौगोलिकतासँग मिल्दो जुल्दो रहेछ क्या यो डाँडा। मान्छे ग्रेट वाल भन्दै चन्द्रमाबाट देखिन्छ भनेर चाइनातिर जाग्थे, अब यो चाहिँ ग्रेट वाल अफ नेपाल, यो पनि सायद मङ्गल ग्रहबाट देखिने गरी हुन्छ कि भोलि पछि होइन। यहाँ चाहिँ अब लगभग 2 किलोमिटर बनेको, अब यस्तै जाँदाखेरि चाहिँ ग्रेट वाल हिँडेर पोखरा पुगिन्छ कि बाटो बनिरहेको। सूर्य डाँडा पारी कतै विलय भइसक्यो, अति सुन्दर दृश्य सूर्यास्त पछि पनि हेरिरहँ लाग्ने निला डाँडा काँडा र रङ्गीन पृष्ठभूमिको दृश्य। हामीले थानीमाई मन्दिर छेउ बसेरै रात पार्यौँ, जति हेरे पनि लोभ्याइ नै रह्यो दृश्यले। निकै समय बसेर फेरि हामी बजारतर्फ झर्दैछौँ। बन्दीपुर बजार रातको समयमा पनि निकै चलायमान छ। सडक बत्ती र घरहरूको झिलिमिलीले सुन्दर बनाएको छ बन्दीपुरलाई। रातको समयमा पनि बजार क्षेत्र घुम्न सुरक्षित छ रे बन्दीपुर। स्थानीयहरू सुरक्षाको विषयमा सचेत हुनुहुँदो रहेछ, कुनै अप्रिय घटना घट्दैन रहे यहाँ, त्यही भएर पनि पर्यटकहरू खुलेर घुम्न सक्ने स्थान रहेछ यो। वास्तवमा रातिको समयमा यस्तो बजार घुम्न निकै रमाइलो लाग्छ मलाई चाहिँ, एउटा बेग्लै रोचक अनुभव हुने। के दाजुसँग त लुटुपुटु भयो त नि? माया भन्ने कुरा चाहिँ मान्छेले मात्रै होइन, जीव जन्तु अबोध विवेक नभएको प्राणीले पनि महसुस गर्छ कि। उसलाई खेदाइहाल्नेको पछाडि कहिले पनि जाँदैन, अब माया गरेर स्पष्ट गरिन्छ आफै वरिपरिबाट आउँछ। हामी अँध्यारो गल्ली भएर जाँदैछौँ, तर यो सञ्जय सरले जुन अघि भेटाउनु भएको कुकुर थियो, माया गर्नुभएको, त्यसले चाहिँ हामीलाई अन्तिमसम्म यहाँ देखिन्छ देख्दैन, अति अँध्यारो छ यहाँ चाहिँ। दुईवटा कुकुरले यार बाई बाई गरे जस्तो है सञ्जय सर, बिदा मागे जस्तो गरे यहाँसम्म आएर। हो यहीँ हो लाइट बाल्नु त। ल बाई बाई गरे जस्तो गर है यसले। आज बिहानै टुँडीखेलको बन्दीपुर भिलेज इनबाट बाहिर निस्क्यौँ। यो हिजोकै त्यही स्थान, आज तल सबै बादलले भरिएको देखिन्छ, सेतो बादलको महासागर,
कसैले यति धेरै दुध घोप्टाइदिए जस्तो लाग्ने मलाई चाहिँ। आज बिहानै उठेर हामी लगभग 7 बजे यहाँ हेर्दाखेरि चाहिँ तल बादलहरू अनि माथि पहाड अनि पर हिमालसम्मको दृश्यहरू देख्न सकिने रहेछ। यो बादलले चाहिँ सम्पूर्ण तलको धरातल नै ढाकेको छ अनि तलको हिजो देखिने जुन गाउँ बस्तीहरू सहरहरू थियो त्यो चाहिँ आज बादल मात्रै छ। माथि हिमालहरू त्यति मजाले खुलेको चाहिँ छैन आज, तर दृश्य सुन्दर छ, निकै राम्रो छ। बन्दीपुरको बिहानको यो दृश्यले मोहित बनायो, साँच्चै एउटा अलौकिक दृश्य। यदि बन्दीपुर आउनुहुँदैछ भने टुँडीखेलबाट यो दृश्य हेर्न नछुटाउनु होला। प्रायः पर्यटकहरू बजार क्षेत्र मात्र घुमेर फर्किनु हुँदो रहेछ। मेरो सुझाव चाहिँ बन्दीपुर आउँदा थानेमाई डाँडा सूर्यास्तको समयमा पुग्नै पर्ने हुन्छ र बिहानै टुँडीखेलबाट देखिने यो दृश्यको मजा पनि छुटाउनु हुँदैन। हामीले पनि केही ढिलै गरेछौँ आज, अझ अघि 6 बजीतिर यहाँ आइपुगेर चाहिँ सुन्दर दृश्य हेर्न छुटाइएछ। बादल केही फिजारिसकेछ, जे होस् यो दृश्यले मन साह्रै लोभ्यायो। दर्शकबिन, मेरो विचारमा बन्दीपुर एकपटक भ्रमण गर्नै पर्ने स्थान पक्का हो। यहाँको पृथक बजार, नेवारी कला संस्कृति र डाँडा काँडाले सबैलाई लोभ्याउँछ। हामीले यही ओरपरका केही कुराहरू अवश्य छुटायौँ, भविष्यमा पुग्नेछौँ पक्का। मिनी ग्रेटवालको परिकल्पना उचित लाग्यो, यस्ता नौला कुराले नै हो पर्यटकलाई आकर्षित गर्ने। अहिले ग्रेटवालको सम्पूर्ण काम सकिएको रहेनछ, पूर्ण भएपछि फेरि अवलोकन गर्न आउनेछौँ। ग्रेटवाल सम्बन्धी हामीले त्यहाँ अघि गरेको संवाद थट्टा रमाइलो मात्र हो, गम्भीरतापूर्वक नलिदिनुहोला। एउटा सामान्य स्थानलाई यति धेरै सुन्दर र पर्यटन मैत्री बनाउने स्थानीय र सम्बन्धित सबैप्रति नमन। आगामी भिडियोमा फेरि भेट्ने बाचासहित सम्पूर्ण दर्शकबीच म सचिन औपाने बिदा माग्छु। भिडियो अन्त्यसम्म हेरिदिनु भएकोमा धन्यवाद, नमस्कार।